Alright. अहिलेसम्म हामीले इन्ट्रा एलिलिक जिन इन्टररियाक्सनको बारेमा कुरा गर्यौँ, जुन चाहिँको चाहिँ हामीले एक्जाम्पल्सहरू डिस्कस गर्यौँ। इन्कम्प्लिट डोमिनेन्स, को डोमिनेन्स, मल्टिपल एलिली, पलिजेनिक, यो सबै हामीले चर्चा गरिसक्यौँ। अब हामी कुरा गर्नेछौँ इन्टरजेनिक जिन इन्टररियाक्सन। इन्टरजेनिक जिन इन्टररियाक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि दुईटा जिनको बिचमा इन्टररियाक्सन, त्यो जिन चाहिँ होमोलोगस क्रोमोजोममा पनि हुनसक्छ एट डिफ्रेन्ट लोकाइ, या त दुईटा क्रोमोजोम डिफ्रेन्ट नन होमोलोगस क्रोमोजोमको बिचमा पनि हुनसक्छ। उनीहरूको बिचमा जुन चाहिँ एलिलिजहरू छ त्यसमा चाहिँ जब इन्टररियाक्सन हुन्छ त्यसलाई चाहिँ भन्छ इन्टरजेनिक जिन इन्टररियाक्सन। इन्टरजेनिक इन्टररियाक्सन जुन चाहिँको बारेमा चाहिँ अब हामीले चर्चा गर्छौँ। यसमा हामीले एउटा इक्जाम्पल लिउँ, द्याट इज एपिस्टेसिस। एपिस्टेसिस इज अ इनहिबिटिङ जिन। यो चाहिँ एउटा इनहिबिटिङ जिन हो। अनि यो चाहिँ द जिन इन्टररियाक्सन बिट्विन नन एलिलिक जिन्स। जिन इन्टररियाक्सन बिट्विन नन एलिलिक जिन्स। एलिलिक जिन्स भनेको चाहिँ होमोलोगस क्रोमोजोममा पाउने हो। नन एलिलिक भनेको चाहिँ अनि सेम जिन लोकाइमा पाउनेलाई चाहिँ एलिलिक भन्छ। तर डिफ्रेन्ट जिन लोकाइमा या त डिफ्रेन्ट क्रोमोजोम्समा पाउनेलाई चाहिँ भन्छ नन एलिलिक जिन्स। यिनीहरू चाहिँ एलिलिज चाहिँ होइन। यिनीहरूको बिचमा जब इन्टररियाक्सन हुन्छ त्यसलाई चाहिँ भन्छ इन्टरजेनिक जिन इन्टररियाक्सन। अनि जुन चाहिँ इक्जाम्पल चाहिँ हामीले कुरा गऱ्यौँ एपिस्टेसिस। अनि एपिस्टेसिस इज दिस टाइप अफ जिन इन्टररियाक्सन विच इज बिट्विन नन एलिलिक जिन present on separate loci of the homologous chromosome. This non-allelic gene can be present on the different loci of a homologous chromosomes, or it could be present on non-homologous chromosomes. Now what happens in epistasis is this gene, which is non-allelic gene, suppresses the effect of the expression of the other gene. एउटा जिनले अर्को जिनको जुन चाहिँ फिनोटाइपिक एक्सप्रेसन हुन्छ त्यसलाई चाहिँ सप्रेस गर्छ। यो जुन चाहिँ जिन छ जुन चाहिँले चाहिँ सप्रेस गर्छ त्यसलाई चाहिँ रेगुलेटर जिन पनि हुनसक्छ त्यो। अब यसमा हामीले मेन इफेक्ट चाहिँ के देख्छौँ भन्दाखेरि मास्किङ अर सप्रेसिङ द एक्सप्रेसन अफ अ जिन बाई अनदर नन एलिलिक जिन। अर्को नन एलिलिक जिन, यो नन एलिलिक चाहिँ इम्पोर्टेन्ट चाहिँ हामीले बुझ्नुपर्छ है। नन एलिलिक भनेको चाहिँ होमोलोगस क्रोमोजोममा पनि हुनसक्छ। जस्तो टेक फर इक्जाम्पल यो दुईटा होमोलोगस क्रोमोजोम भयो, यो एउटा जिन चाहिँ लेट्स से ए यहाँनिर छ भने अर्को जिन सी चाहिँ सम अदर लोकसमा छ। सेम लोकसमा भए त सेम पोजिसनमा हुन्थ्यो नि त, तर यो चाहिँ अर्को लोकसमा छ, त्यसै कारण यिनीहरूलाई चाहिँ भन्छ नन एलिलिक। अब यो ए को एलिली चाहिँ के हुनसक्छ भन्दाखेरि यहाँनिर अर्को ए, तर यो त भिन्दै भयो नि त। अब यो अर्कै जिनले चाहिँ जब यसको इफेक्टलाई सप्रेस गर्छ त्यसकारण मास्क गर्छ, एक्सप्रेसन हुनु दिँदैन। अनि जुन चाहिँ सप्रेस हुन्छ त्यसलाई चाहिँ भन्छ हाइपोस्टेटिक जिन। अनि जुन चाहिँले चाहिँ सप्रेस गर्छ त्यसलाई चाहिँ भन्छ एपिस्टेटिक जिन। The gene which suppresses the expression of non-allelic gene is known as epistatic gene. अब जस्तो यहाँ A लाई C ले सप्रेस गर्दैछ भने यो C चाहिँ हुन्छ एपिस्टेटिक जिन। यो जुन चाहिँ A को जुन चाहिँ फिनोटाइपिक एक्सप्रेसन छ त्यसलाई चाहिँ यसले चाहिँ मास्क गर्दैछ या त सप्रेस गर्दैछ भनेपछि चाहिँ यो चाहिँ भयो epistatic gene. The one that suppresses or mask is called the epistatic gene. अब यसलाई सप्रेस गर्दैछ भने यो सप्रेस हुँदैछ नि त, यो मास्क हुँदैछ नि त, यो जिन चाहिँ यसलाई चाहिँ भन्छ हाइपोस्टेटिक जिन। सो यहाँनिर हामीले एकदमै इम्पोर्टेन्ट कुरो याद गर्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि एपिस्टेसिस इज a gene interaction in which a non-allelic gene suppresses the effect of the phenotypic expression of another gene. एउटा जिनले चाहिँ अर्को जिनलाई चाहिँ कन्ट्रोल सप्रेस गर्छ, त्यसको इफेक्टलाई चाहिँ मास्क गरिदिन्छ।
जुन चाहिँले मास्क गर्छ त्यसलाई चाहिँ भन्छ एपिस्ट्याटिक जिन भन्छ, अनि जुन चाहिँ मास्क हुन्छ त्यसलाई चाहिँ भन्छ हाइपोस्ट्याटिक जिन। अब यो जुन चाहिँ एपिस्ट्याटिक र हाइपोस्ट्याटिक जिन छ दे क्यान बी म्युचुअली एपिस्ट्याटिक, भनेपछि एउटा इफेक्ट एउटा फिनोटाइपिक एक्सप्रेसन यसले छोप्छ अनि यसको अर्को फिनोटाइपिक एक्सप्रेसनलाई यसले छोप्न सक्छ। सो दे क्यान बी म्युचुअली इफेक्टिभ अन इच अदर एज वेल। यो जुन चाहिँ एपिस्ट्याटिस छ दुई प्रकारको हुनसक्छ, डोमिनेन्ट अनि रिसेसिभ। डोमिनेन्ट पनि हुनसक्छ, रिसेसिभ। डोमिनेन्ट भनेपछि हामीले बुझिहाल्नुपर्छ त्यसको एपिस्ट्याटिक जिनको एउटा मात्रै प्रेजेन्ट छ भने पनि त्यसले नै इफेक्ट देखाइहाल्छ, अनि रिसेसिभ छ भने चाहिँ जब दुईटा हुन्छ तब मात्रै इफेक्ट देखाउँछ। अब यो अलिकति हामीले अझै यसलाई एक्सप्यान्ड गरेर बुझ्नुको लागि चाहिँ हामीले एउटा इक्जाम्पल लियौँ। इक्जाम्पल अफ एपिस्टेसिस। एपिस्टेसिसको इक्जाम्पलको लागि चाहिँ हामीले द कोट कलर वाइल्ड टाइप कोट कलर चाहिँ हुन्छ अगौटी। अगौटी भनेको चाहिँ कस्तो खालको कलर हुन्छ भन्दाखेरि ब्राउनिश हुन्छ, ब्राउनिश कलरको हुन्छ, यसलाई चाहिँ भन्छ अगौटी। अनि यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ जिन चाहिँ एए। यसलाई चाहिँ रिप्रेजेन्ट गर्ने जुन चाहिँ जिन छ त्यो चाहिँ एए। अब एए भनेपछि दुईटा एलएलई भयो, एलएलई। अनि यो चाहिँ डोमिनेन्ट छ, यो चाहिँ डोमिनेन्ट ओभर द solid colored fur. That means solid colored भनेपछि त्यसलाई चाहिँ हामीले ब्ल्याक कलर लियौँ। ब्ल्याक कलर फर जुन चाहिँ छ यो कोट कलर भनेपछि यसमा फरकै कुरा गरेको। ब्ल्याक कलर अफ द फर चाहिँ रिसेसिभ छ, ब्ल्याक कलर अफ द फर चाहिँ रिसेसिभ छ। अगौटी द्याट इज ब्राउनिश कलर चाहिँ डोमिनेन्ट छ अनि ब्ल्याक कलर चाहिँ रिसेसिभ छ। अब के हुन्छ भन्दाखेरि यो दुईटा त नर्मल एलिलिक भयो, यिनीहरू त एलिलिज भयो, एउटै होमोलोगस क्रोमोजोममा दुईटै सेम जिन लोकाइमा हुने जिन्सहरूको कुरा भयो। तर यहाँ चाहिँ के हुँदैछ एपिस्टेसिसमा भन्दाखेरि चाहिँ एउटा अर्को नन एलिलिक जिन छ। लेट्स से जिन सी which is non-allelic. Non-allelic जुन चाहिँ जिन छ जिन सी is very important for the formation of the pigment. पिगमेन्ट जुन चाहिँ बनिन्छ त्यसलाई चाहिँ यो सीले चाहिँ कन्ट्रोल गर्छ। नेसेसरी फर पिगमेन्ट फर्मेसन। यो जुन चाहिँ जिन सी छ त्यो चाहिँ नेसेसरी फर पिगमेन्ट फर्मेसन अर पिगमेन्ट प्रोडक्सन। अब यो माउस विथ अ रिसेसिभ एलिली द्याट इज सी जुन चाहिँ रिसेसिभ छ एट दिस लोकस इज अनेबल टु प्रड्युस पिगमेन्ट। अब यो जुन चाहिँ सी छ सीले त पिगमेन्ट बनाउँदैछ क्यापिटल सी। अब यसको रिसेसिभ जुन चाहिँ छ द्याट इज यो मेटाइदिँदैछु है केटा हो साह्रै होला तिमीहरूले। अब यसको रिसेसिभ जुन चाहिँ छ रिसेसिभ जिन यसको एलिली यो सी जिनको एलिली जुन चाहिँ छ रिसेसिभ जिन यो चाहिँ fails to produce any pigmentation यसले चाहिँ कलर बनाउनु सक्दैन। त्यो कलर नबनाएकोले गर्दाखेरि चाहिँ यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि व्हाइट कलरको हुन्छ जब रिसेसिभ जिन छ। अब रिसेसिभ भन्ने बित्तिकै होमोजाइगस कन्डिसनमा रिसेसिभ जिन हुँदाखेरि चाहिँ व्हाइट हुन्छ अनि त्यो व्हाइटलाई चाहिँ भन्छ एल्बिनो। एल्बिनो कलरको माउस बनिन्छ।
जब जिन सी क्यापिटल सी हुन्छ त्यो त डोमिनेन्ट हो, यसले चाहिँ पिगमेन्ट कलर बनाउँछ। त्यो जुन चाहिँ अगौटी कलर छ, यो जुन चाहिँ रिसेसिभ जिन चाहिँ होमोजाइगस कन्डिसनमा हुन्छ त्यति बेला चाहिँ त्यसले आफ्नो इफेक्ट शो गर्छ अनि यसलाई सप्रेस गरेर कुनै कलर बनिनु सक्दैन। त्यहाँनिर चाहिँ कुनै कलर बनिँदैन, त्यो व्हाइट कलरको हुन्छ, त्यसलाई चाहिँ भन्छ एल्बिनो। अब यो एल्बिनो जुन चाहिँ कलर, तर क्यापिटल सी छ भने चाहिँ एउटै मात्रै छ भने, किन डोमिनेन्ट हो त्यो त, त्यसले चाहिँ त्यो अगौटी कलर बनाउँछ। एउटा मात्रै प्रेजेन्ट छ, अहिले हामी पछिबाट बुझ्छौँ, एउटा मात्रै प्रेजेन्ट छ भने पनि त्यसले चाहिँ अगौटी कलर चाहिँ बनाउँछ। तर जब होमोजाइगस कन्डिसनमा रिसेसिभ जिन प्रेजेन्ट हुन्छ त्यसले इफेक्ट देखाएको कारणले गर्दाखेरि चाहिँ जब होमोजाइगस कन्डिसनमा सी जिन हुन्छ त्यति बेला चाहिँ सी जिनको रिसेसिभ जुन चाहिँ त्यति हुन्छ त्यति बेला चाहिँ के हुन्छ भने त्यो कलर चाहिँ पिगमेन्ट चाहिँ बनिनु सक्दैन। देयरफोर द जिनोटाइप, जब जिनोटाइप चाहिँ AA CC या AA स्मल सी यो पनि स्मल सी नै हो, स्मल सी या AA CC हुन्छ, यति बेला चाहिँ सबै नै एल्बिनो नै हुन्छ। यसको फिनोटाइप चाहिँ जहिले पनि एल्बिनो हुन्छ, एल्बिनो। अनि यो चाहिँ जिनोटाइप हुँदाखेरि चाहिँ, किनभने यो चाहिँ रिसेसिभ जिन छ, यो रिसेसिभ जिन भएकोले गर्दाखेरि चाहिँ फिनोटाइप चाहिँ जहिले पनि एल्बिनो हुन्छ। अब हामीले एउटा कन्डिसन स्टडी गरौँ, त्यो कन्डिसनमा चाहिँ के हो भन्दाखेरि हामीले हेटेरोजाइगस पेरेन्ट्सहरूलाई चाहिँ क्रस गरौँ। हेटेरोजाइगस भनेपछि हेटेरोजाइगस अफ बोथ द जिन्स, यो पनि हेटेरोजाइगस भयो, किनभने बिकज दे क्यान प्रड्युस मोर देन वान टाइप अफ ग्यामेट, हेटेरोजाइगस। अनि सेम हेटेरोजाइगसलाई नै हामीले क्रस गरौँ। यो हेटेरोजाइगसलाई क्रस गर्दाखेरि अब हामीले यहाँ के हुन्छ भन्दाखेरि यिनीहरूको ग्यामेट्स कति किसिमको बनिन्छ भन्दाखेरि यहाँनिर ग्यामेट्स बनिन्छ A C AC अनि AC चाहिँ क्यापिटल हो। यति किसिमको ग्यामेट बनिन्छ, जम्मा 4 किसिमको ग्यामेट बनिन्छ। क्यापिटल A क्यापिटल C, स्मल a क्यापिटल C, क्यापिटल A स्मल c अनि स्मल a स्मल c, यो चाहिँ 4 किसिमको ग्यामेट बनिन्छ। यिनीहरू हेटेरोजाइगस भएकोले गर्दा, बोथ द जिन्स हेटेरोजाइगस भएको कारणले। अब यसलाई त हामीले एरो डायग्राम बनाएर क्रस गरेर त देखाउनु सक्दैनौँ। एरो डायग्राम लाइन कोरेर बनाउनु त अप्ठ्यारो पर्छ, किनभने यो त हामीले नर्मली जुन चाहिँ मेन्डलको हामीले डाइहाइब्रिड क्रस पढ्यौँ, डाइहाइब्रिड क्रस पर्दाखेरि पनि हामीले एरो डायग्राम त बनाउन सकेन। अब यहाँ पनि हामीले सक्दैनौँ, त्यसै कारण चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ पन्नेट स्क्वायरमा हामीले रिप्रेजेन्ट गर्छौँ। पन्नेट स्क्वायरमा हामीले रिप्रेजेन्ट गर्दाखेरि 1 2 3 4 1 2 3 4, यो 4वटा जम्मा 16वटा कोठा हुन्छ। यसमा हामीले ग्यामेट्स लेख्यौँ, यतापट्टि AC स्मल c, क्यापिटल A स्मल c अनि स्मल a स्मल c। त्यसरी नै यतापट्टि पनि क्यापिटल A क्यापिटल C यसरी चाहिँ 4 किसिमको, एकपट्टि मेल अनि एकपट्टि फिमेलको ग्यामेट्स हामीले लेखेपछि अब यसलाई चाहिँ हामीले क्रस गरेर हेरौँ। क्रस गरेर हेर्दाखेरि यहाँनिर बनिन्छ A क्यापिटल C, यता बनिन्छ क्यापिटल A स्मल a क्यापिटल C यसमा बनिन्छ क्यापिटल A क्यापिटल C अनि स्मल c। यसमा क्यापिटल A स्मल a क्यापिटल C स्मल c। अब यसमा हामीले हेर्यौँ भने यहाँनिर C दुईटै प्रेजेन्ट छ, यहाँ C क्यापिटल C एउटा प्रेजेन्ट छ, यहाँ पनि क्यापिटल C एउटा प्रेजेन्ट छ, यहाँ पनि क्यापिटल C एउटा प्रेजेन्ट छ। त्यसै कारण चाहिँ यहाँनिर चाहिँ कलर चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ कलर चाहिँ हुन्छ
यहाँको कलर चाहिँ हुन्छ सबै अगौटी कलरको बनिन्छ। यो सबै अगौटी कलर, द्याट इज ब्राउनिश कलरको कोट भएको मुसा चाहिँ त्यहाँनिर माउस चाहिँ बनिन्छ। अब नेक्स्टमा जाउँ, क्यापिटल ए, स्मल ए, क्यापिटल सी, क्यापिटल सी। स्मल ए, क्यापिटल सी, क्यापिटल सी। अब क्यापिटल ए, स्मल ए, क्यापिटल सी, स्मल सी। यो स्मल ए, क्यापिटल सी, स्मल सी। नेक्स्ट हामीले जाउँ, क्यापिटल ए, क्यापिटल सी, स्मल सी। कैपिटल ए, कैपिटल सी, स्मॉल सी। कैपिटल ए, स्मॉल सी, स्मॉल सी। कैपिटल ए, कैपिटल सी, स्मॉल सी। स्मॉल ए, सी, स्मॉल सी। अनि स्मल ए, स्मल सी, स्मल सी। अब यसमा हामीले हेर्यौं भने यसमा पनि एउटा भए पनि सी छ ए सँग, यसमा पनि एउटा भए पनि सी छ ए सँग, यसमा पनि एउटा भए पनि सी छ, एउटा भए पनि सी छ, क्यापिटल सी, यहाँ पनि क्यापिटल सी छ। सो यो पनि अगौटी हुन्छ, यो पनि यो हुँदैन, सरी, यो पनि अगौटी हुन्छ, यो पनि अगौटी हुन्छ, यो पनि अगौटी हुन्छ, अनि यो पनि अगौटी हुन्छ। 1 2 3 4 5 6 7 8 9 सबै यिनीहरू चाहिँ अगौटी हुन्छ। अब नेक्स्ट हेरौँ, क्यापिटल सी त छ तर स्मल ए, दुईटै स्मल ए छ, दुईटै स्मल ए छ यहाँनिर। यो चाहिँ हुन्छ तिमीहरूको ब्ल्याक कलरको, यसमा पनि ब्ल्याक कलरको बनिन्छ, यसमा पनि ब्ल्याक कलरको बनिन्छ। 1 2 3 ब्ल्याक बनिन्छ। अब त्यहाँदेखि उता हामीले हेर्यौं भने अब बाँच्यो यो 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 चाहिँ स्मल सी दुईटै छ, अल्बिनो भयो, स्मल सी दुईटै छ, अल्बिनो भयो, यो पनि स्मल सी दुईटै छ, अल्बिनो भयो, यो पनि स्मल सी छ, अल्बिनो भयो। अब यसमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 9 आउट अफ 16 जुन चाहिँ छ त्यो चाहिँ अगौटी बनिन्छ। 9 आउट अफ 16 चाहिँ अगौटी बनिन्छ। अनि 1 2 3 आउट अफ 4 चाहिँ 3 आउट अफ 16 चाहिँ ब्ल्याक बनिन्छ। अनि 4 आउट अफ 16 चाहिँ एल्बिनो। अब यसमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ के हुन्छ, नर्मली जुन चाहिँ मेन्डलको डाइहाइब्रिड रेशियो हुन्छ त्यो चाहिँ हुन्छ 9:3:3:1। यहाँ हामीले पढिसकेका छौँ डाइहाइब्रिड रेशियो अफ मेन्डल, जुन चाहिँ इन्डिपेन्डेन्ट के अरे असर्टमेन्टमा हामीले पढेको थियौँ। तर यहाँनिर चाहिँ मेन्डलको जुन चाहिँ लजहरू छ त्योदेखि डिभिएट भएर चाहिँ यहाँनिर चाहिँ हामीले डाइहाइब्रिड क्रस गर्दा पनि रिजल्ट चाहिँ के आयो भन्दाखेरि 9:3:4 जुन चाहिँ रिजल्ट आयो त्यो चाहिँ मेन्डलदेखि बाहिर हो। त्यसै कारण हामीले अहिले पढ्दै थियौँ डेभिएसन अफ मेन्डल। अनि एपिस्टासिस पनि यो चाहिँ हो फेनोमेना विच डिभिएट्स फ्रम द मेन्डल्स ल, डाइहाइब्रिड रेशियोदेखि भिन्दै बनिन्छ। अब यसमा हामीले याद गर्नुपर्ने कुरोहरू चाहिँ के हो भन्दाखेरि एपिस्टासिस भनेको के हो, एपिस्ट्याटिक जिन भनेको के हो, हाइपोस्ट्याटिक जिन भनेको के हो, जुन चाहिँ हामीले डिस्कस गरिसक्यौँ। अनि यो रिसेसिभ र डोमिनेन्ट दुइटै हुनुहुन्छ। यहाँ हामीले जुन चाहिँ डिस्कस गरेको छौँ यो चाहिँ रिसेसिभ एपिस्ट्याटिक जिन हो। रिसेसिभ किन भन्दाखेरि जब यो होमोजाइगस कन्डिसन हुन्छ त्यति बेला मात्रै यसले आफ्नो इफेक्ट सो गर्छ, यसले अर्कोलाई सप्रेस गर्न सक्छ। जस्तो हामीले यो केसमा हेरौँ, एले त अगौटी कलर बनाउनु पर्ने हो नि, होइन? तर यो होमोजाइगस
रिसेसिभ यहाँनिर प्रेजेन्ट भएकोले गर्दाखेरि चाहिँ यसकोलाई चाहिँ सप्रेस गरिदियो अनि त्यो फिनोटाइपिक एक्सप्रेसन चाहिँ चेन्ज भएर गयो अनि यसमा चाहिँ वाइट बन्यो। यहाँनिर पनि त्यस्तै खालके नै छ। एपिस्ट्याटिक जिनको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ फिचर्स चाहिँ जुन चाहिँ नर्मली हुनुपर्ने त्योदेखि भिन्दै भएर गयो। अब यो जुन चाहिँ एपिस्ट्याटिक जिनहरू छ यिनीहरू चाहिँ एकअर्कालाई सप्रेस गर्नु पनि सक्छ। एकअर्कालाई सप्रेस त्यति बेला चाहिँ भन्छ म्युचुअली। अब यसमा चाहिँ इम्पोर्टेन्ट कुरो याद गर्नुपर्ने चाहिँ हाइपोस्ट्याटिक, एपिस्ट्याटिक, एपिस्ट्यासिस अनि यो क्रसको जुन चाहिँ रिजल्ट छ त्यो चाहिँ याद गर्नुपर्छ है।